तपाईं त दुई तर भात घिउहरु खाएर त अझै पनि त्यो पावरहरु छ है तपाईं अझै पनि खतरा स्ट्रङ हुनुहुन्छ है तपाईं त निरोगी पनि हो है दाइ निरोगी पनि हो तपाईंले कसैले रोगी हो भने नि तपाईं के गर्नुहुन्छ उहाँलाई गाली गर्नुहुन्छ तपाईं ए उहाँ रोगी हो नि मलाई जस्तै रोगी देख्छ म राम्रो हो गाजा नभए राम्रो हो गाजा खाएर त झन् चाहिँ क्रिएटिभ हुन्छ नि मान्छे तपाईंको खुट्टामा छोएर झप्पै समाएर तपाईँ हिँड्नु नदिएको त्यस्तो समय बाटो छ अरू को पनि हुँदै आउँदैन मिडियाहरू अफिसियल त आउनु न आउँदैन होला बस न विशेष त आउनुहुन्छ कि नै मैले विशाल आउँदैन होला विश्व दाइ विश्व सक्दैन विशाल कोही आउनुहुन्छ नि है हजुर है तपाईँ सन्चै हुनुहुन्छ है तपाईँ ह्यान्डसम हुनुहुन्छ नि पहिलादेखि म हजुर ह्यान्डसम लाग्यो कति धेरै ह्यान्डसम नि दाइ तपाईँ 18 वर्ष मात्रै पुग्नुभयो भन्नु खालि है किन त्यसो भन्नुहुन्छ दाइ किन 18 17.5 हो बाबा तपाईँलाई त त्यो जोसलाई हेरेर म जो जोस जोस त्यति धेरै छ क्या दाइ तपाईँको है 17 18 होइन अहिले फुटेज माथि आएछ है ओरेछ दाइ दाइ तपाईँले होइन तपाईँले दाइ होइन तपाईँले 17 18 वर्ष भन्दा तपाईँले आफ्नो उमेरै बिर्सिनु भएको होला हो खास म 16 थिएँ 18 भन्नु थालेर 18 हुन थाले के छ भने केस त मरद छ त बाबा मरद छ दाइ तपाईँ त टिकटक हेर्नु थाल्नु भएको छ आजकल टिकटक हेर्दिनँ यो मरद भन्ने यो दाइ कपाल कस्तो लाग्यो तपाईँलाई खास राम्रो लाग्यो नि के अरे तपाईँहरूको नजरमा म राम्रो थिएन कि के हो यो लामो भयो नि त ए यो पार्ट होइन तपाईँ जिन्दगीमा यस्तो बनाउनु भयो त कहिले काहीँ अरे बनाएको छैन कहिले बनाउनु भएको छैन तपाईँले बरु त्यो छ्यार्नेहरू चाहिँ धेरै गर्नुभयो त यस्तोतिर है तपाईँको नेपाल के भन्नुले नेपाल नेपालतिर पनि तपाईँ हाल्नुभयो पहिला तपाईँले त टुप्पी नै पाल्नुहुन्छ सधैँ टुप्पी के है अब यो तपाईँ कति चाँडो केस पनि पढाउँछ दाइ त्यो निरोगी मान्छेहरूको कपाल धेरै अगाडि धेरै लामो बढ्छ भन्थ्यो हो कि के हो दाइ तपाईँ भर काट्नु भएको जस्तो लाग्छ यो हजुर हो तपाईँ त निरोगी पनि हो है दाइ निरोगी पनि हो तपाईँलाई कसैले रोगी हो भन्यो भने तपाईँ के गर्नुहुन्छ उहाँलाई गाली गर्नुहुन्छ तपाईँ उहाँ रोगी हो नि मलाई जस्तै रोगी देख्छ म निरोगी छु भने म किन डराउने है तपाईँलाई कुनै कुरा डर छैन है आफ्नो आत्मासँग त तपाईँ सिधै तर्क राख्नु सक्नुहुन्छ नि त आत्मालाई ढाप्नु सक्नुहुन्न बाहिर जतिकै तपाईँले देखाएर होइन भए पनि आत्मालाई त थाहा हुन्छ बिहान सपोज तपाईँ गुन्द्रुक र ढिँडो खानुभएको छ मान्छेलाई चाहिँ
मासु भात खाएर आएको ढ्याउ गर्नु त भने आफूलाई त थाहा छ नि त मैले खाएको न त्यो त्यो देखावटी भयो हो त्यस्तो देखावटी चाहिँ म मान्दिनँ म जे छु त्यो तपाईँलाई कहिले काहीँ त्यो गुन्द्रुक भात र ढिँडो खाएर मासु खायो भन्नुभएको छ पहिला गाउँ खत्रु भन्नुभएको छ झुकाउनु भएको छ गाउँमा झुकाएको छैन म मध्यम परिवारको ए तपाईँ दुत्रो भात त हुन्थ्यो दुत्रो भात तपाईँ त दुत्रो भात घिउहरू खाएर तपाईँ अझै पनि त्यो पावरहरू छ है तपाईँको अझै पनि खतरा स्ट्रङ हुनुहुन्छ है हो मेनली आशीर्वाद आम आम जनमान आम श्रोताहरू दर्शकहरूको आशीर्वादले मेरो जाने इम्युन पावर बढाएको छ क्या तपाईँको त हेर्नु यहाँ आफ्नै तस्विर राखी बोल्छ भने जस्तै म कति कति कलिलो एजको हो तर तपाईँ कति धेरै कस्तो ह्यान्डसम देखिरहेको छ कि चार पनि फेस दाइ देखिरहेको छ वाइ होइन म अनि तपाईँभन्दा कान्छै हो नि त 10 वर्ष तपाईँ 32 वर्ष पुग्नु भएन म त होइन नि दाइ म 21 वर्ष ए 23 वर्ष पुगेँ 23 वर्ष 5 वर्ष कान्छु म आमा मन लाग्छ तपाईँले एकदम के भन्छ अनेस्ट इन्सर दिनुहोस् होइन तपाईँले ठ्याक्कै कति वर्ष पुग्नु भनेर नि त आज त मलाई त ठ्याक्कै 17.5 17 वर्ष पुगेर 7 महिना पुग्यो म अन्त मलाई लाग्छ अघि तपाईँलाई भने थिएँ त्यही क्वेसन तपाईँले त्यो 17 वर्ष 18 वर्ष 19 वर्ष भन्दा तपाईँले आफ्नो एज रियल एज चाहिँ तपाईँले बिर्सिनु भयो होला त्यही त 16 हो क्या म खास उमेरमा गए राखेको छ भाइ है अनि जोस बाइडन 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 हेर्नुहोस् त बाइडन कति वर्षमा 78 वर्षमा राष्ट्रपति भयो है 78 तपाईँलाई राष्ट्रपति दाइ तपाईँलाई नेपालको राष्ट्रपति बनाइयो भनेदेखि तपाईँ कस्तो काम गर्नुहुन्छ नेपालको मुख्य राष्ट्रपति यहाँको कार्यकारी राष्ट्रपति राष्ट्रपतिको त खासै अधिकार छैन यहाँ चाहिँ प्रधानमन्त्रीको प्रधानमन्त्री तपाईँलाई यदि बनाइयो भने प्रधानमन्त्री भयो भने अब त्यो भयो भने कल्पना हो कहिलेकाहीँ कल्पना र सपना बुन्नु पनि पर्छ कतिपय सपना टुट्नु सक्छ सपना बुन्दिनँ म तर भयो भने शिक्षा र स्वास्थ्य नै धन अगाडि बढाउनु त्यस्तोलाई है ए शिक्षा र स्वास्थ्य भयो भने हरेक मान्छेहरू अहिले जे छ अशिक्षाको कारणले पनि कतिपय चिजहरू हामीहरू भ्रममा छौँ होइन र सत्यलाई सत्य भन्न पनि सकिरहेको छैन किनभने आफ्नो जीविका पार्नुको लागि शिक्षा र स्वास्थ्य भयो भने चाहिँ तपाईँ निडर हुनुहुन्छ क्या जति बेला तपाईँ निडर कर्मठ चाहिँ हुनुहुन्छ त्यति बेला तपाईँले हात फैलाउनु छोड्नुहुन्छ अनि तपाईँले चाप्लुसी गर्नु छोड्नुहुन्छ त्यसको अर्थ तपाईँ आफू सक्षम भइसकेपछि अरूसँग डराउनु छोड्नुहुन्छ डराउनु मिन्स डराउनु पर्छ क्राइटेरिया विचार सिद्धान्तसँग डराउने हो सिस्टमसँग डराउने तर आफूले नबिगारण चाहिँ किन नबिगार किन डराउने त्यो कारणले शिक्षा र स्वास्थ्यलाई म प्राथमिकता दिन्थेँ त्यसपछि देशभित्र भएको खनिज पदार्थहरू या यहाँ भएका जडीबुटीहरू जसले आज संसारलाई अरबौँ हाम्रै देशबाट लगेर चाहिने यासा गुम्बालाई चाहिने भ्याग्राको रूपमा परिणत गरेर त्यो अरबौँ डलरमा उनीहरूले पैसा कमाइरहेको छ आर्थिक अवर्धन हाम्रो चाहिँ तर त्यही टिप्नेमा चाहिँ भिडबाट लडेर चिप्लेर लडिरहेको छ स्थिति यस्तो छ भने चाहिँ त्यो चिजहरूलाई पनि त्यही दाइ हामीले गाँजालाई बढावा दिनुपर्छ नेपाल गाँजालाई बहुत गाँजा यासा गुम्बाभन्दा ठुलो अर्को आर्थिक उपार्जन हुनसक्छ राष्ट्रलाई किनकि गाँजा जो तपाईँ सिगरेट खानुहुन्छ त्यसको निकोटिन हुन्छ होइन त्यसले क्यान्सर निम्ताउनु सक्छ स्काउजे तर गाँजाले त्यसलाई निम्ताउँदैन गाँजाले प्रेसर घटाउँछ अझै गाँजाको फुलको तेल बनाउन सकिन्छ गाँजाको हरेक चिज व्यापार गर्न सकिन्छ त्यसलाई म वैधानिकता दिन्थेँ म भएको भए राम्रो हो गाँजा नभए राम्रो हो युवाहरूलाई कस्तो असर गरेको छ त कस्तो अलिकति अब गरेको छैन गाँजा खाएर त झन् चाहिँ क्रिएटिभ हुन्छ नि मान्छे तर अब बिहानै गाँजा दिउँसै गाँजा बेलुकै गाँजा त्यो असर असर गर्छ त्यसले है धेरै नै असर गर्छ होइन तपाईँ चामलै मात्र नि अहिले भात भरै भात भोलि भात होइन त्यसको पनि टाइम हुन्छ नि त धेरै भात खानु पनि त्यसले असर गर्छ त्यही तपाईँको प्रोग्राममा नि तपाईँ धेरैवटा कतिवटा म्याक्सिमम् धेरैवटा प्रोग्राम भयो भने तपाईँको याद गर्नुहुन्छ छैन होला याद त छैन होला तर पनि धेरै गर्नुभएको छ त्यो प्रोग्राममा नि तपाईँलाई अङ्गालो मारेर घुरुक घुरुक घुरुको मान्छेहरू त्यो फ्यानहरू त्यस्तो फ्यानहरू तर भेट भेट्नु भयो त्यो साधारणै भयो है युज टु युज टु आई लभ यु भन्ने त तपाईँको खुट्टामा छोएर
झप्पै समाएर तपाईँ हिँड्नु नदिएको त्यस्तो छ बाटो छ बाटोमा हिँड्नु बाटोमै त म खासै त्यस्तो हिँड्नुहुन्न प्रायः होइन अब स्टुडियो आउँदा गाडी पार्किङ गरेर आउनु होला पुरा तर भेटेको ठाउँमा खुट्टा ढोक्नु पनि एक किसिमको सम्मान हो त्यो त्यसलाई म फुर्केको छैन त्यो चिज म मात्रै जाने भगवान् हो भनेर तपाईँले धेरै ऊर्जा दिन्छु क्या मलाई जिम्मेवारी महसुस हुन्छ कि यतिका धेरै माया आशीर्वाद पाउनु भनेको भावुक हुनुहुन्थ्यो त्यस्तो बेलामा सानो सानो अब पहिलो चरणमा त हतम्म लाग्थ्यो नि त भावुक भएर कहिले रुनु भएको छ रुनु भएको छ है रुन्छु तपाईँको गाडीको पेट नम्बर कति हो 8033 8033 तपाईँको राइज किङ लेखेको हुन्छ लेखेको छ है गाडीमा तपाईँको आरपिएल त बहुत त ब्रान्ड हो नि त है तपाईँको युट्युब अब त्यसबाट होइन अब राइज किङ राइज किङ एकाडेमीका टिम मेम्बर्सले मलाई त्यो उपाधि दिनुभयो त्यो स्नेह दिनुभयो त्यो स्नेहलाई त्यो पगडीलाई चाहिँ मैले मनमा राखेको छु त्यो पनि मैले लेखेको होइन क्या गाडीमा मेरो भाइ छ राजु भन्ने अमेरिकामा हजुर उसले नै अमेरिकाबाट ल्याइदिएको त्यो गाडीमा टाल्ने राइज किङ त्यो टालेको अमेरिकाबाट ल्याएको यहाँ बनाएको र मैले बनाउँदिनँ एउटा प्रडक्ट चाहिँ अब टी सर्ट चाहिँ मैले त्यो राजपाल राई फाउन्डेसन मार्फत त्यो टी सर्ट चाहिँ प्रडक्ट गर्छौँ हामीहरू हजुर कुनैको 2000 प्राइस छ कुनैको 5000 छ कुनैको 1000 प्राइस छ त्यो राइज किङ चाहिँ प्रडक्ट गरेको थियो त्यो ब्रान्डलाई चाहिँ हामीले जसले चाहन्छ उहाँहरूले अनलाइन अर्डर गर्न सक्नुहुन्छ तपाईँ टी सर्ट अब तपाईँको राइज किङ लिएको त्यो भेस्ट चाहिँ एउटै हुन्छ होइन त्यो छ ऊ चाहिँ कि छवटा फरक पनि हुन्छ अलिकति धेरै महँगो चाहिँ अलिकति 5000 चाहिँ अलिक यस्तो होइन कोही कलरवाला हुन्छ ए हजुर कोही भिसेप हुन्छ होइन हजुर कोही गोलाकारो छ त्यो डिजाइन छ कोही कालोमा छ कोही सेतोमा छ कोही ब्लुमा छ कोही रेडमा छ तर हाम्रो चाहिँ बडी जस्तो त्यो व्हाइट लाउँछ प्रिन्ट चाहिँ कस्तो हुन्छ व्हाइटमा प्रिन्ट ब्लु थियो हजुर ब्ल्याकमा प्रिन्ट व्हाइट ए ब्लुमा प्रिन्ट व्हाइट एलोमा रातोमा प्रिन्ट एलो छ त्यसको अहिले चाहिँ नयाँ डिजाइन छ गोलाकारमा चाहिँ जाने रेडले गोलो लगाएको व्हाइटले गोलो लगाएको र व्हाइट टेक्स्ट राइजिङ आउँछ तपाईँको सर्ट कहाँको ब्रान्ड हो यो यहीँको यो सुन्ता थेगिमले अस्ति दिएको सुन्ता थेगिमले चाहिँ ल्याइदिएको गायिका हुन्छ हजुर अत्यन्त राम्री सुन्दरी अनि सीता राई वाम्बुले कहाँ यो बनाएको रे मलाई सुटिङमा ल्याइदिएको थियो हजुर मैले लगाइदिएको थिएँ राम्रो लाग्यो भने मैले कसो राम्रो लाग दामी लाग्यो त एकदम दामी सुनिता दिदीले दिनुभएको है सुनिता दिदी हो तिम्रो मेरो बहिनी हो सुन्ता थेगिम पनि दिदी हुन थाल्यो उहाँले ल्याइदिनु भयो सीता राई रानी डन अरे रानी डन ए हजुर प्रतिभा रानी राईको तपाईँलाई थाहा छ छैन अब प्रतिभा रानी तपाईँ युज गर्नुहुन्न त्यो थाहा छैन चिन्छु अस्ति तपाईँहरूको इन्टरभ्यू लिएर मलाई होइन राम्रै हुनुहुन्छ है तपाईँ त ह्यान्सम हुनु राज भनिदिनु न हौ कहाँ प्रतिभाबाट कुरा कहाँ पुग्यो मैले ओके मेरो त अलिकति उत्ता मेरो राज केही छैन त्यस्तो सुत्रै छैन क्या मलाई जे मन लाग्छ त्यो गर्छु मलाई कसैले बसमा राखेको मन पर्दैन होइन अन्डर हुन्छ नि आफ्नो राज आफै तपाईँले त अहिले आफ्नो गीत सबैभन्दा कुन गीतलाई मिस गरिराख्नु भएको छ यहाँतिर भन्छ अहिले दर्शन नमस्ते 5 बाइक दर्शन नमस्ते 5 आइरहेको थियो हो वाउ आइरहेको थियो डेमसारो आइरहेको थियो तिमी जाने सिक्किमतिर म जाने धरान सहर चोरी भयो ए हजुर आम्मा नयाँ नयाँ लेटेस्ट अहिलेको तपाईँको तपाईँको ब्याक टु ब्याक ट्रेन्डिङको ट्रेन्डिङ आइरहेको छ दाइ तपाईँ कति कस्तो खुसी व्यक्त गर्नुहुन्छ अडियन्सहरूलाई म त ट्रेन्डिङ बुस्टिङ ट्रेन्डिङ हुन्छ नि जो खर्चिएर गरेको बुस्टिङ ट्रेन्डिङले चाहिँ मान्दिनँ थिएँ तर अब मेरो त अब बुस्ट पनि नगरेको अर्ग्यानिक त्यही माथि फेरि विदेशमा ट्रेन्डिङ हुनु भनेको चान्चिने कुरै होइन त्यहाँ इङ्ग्लिसको दबदबा हुन्छ त्यही उनीहरूकै आफ्नै अन भाषाको दबदबा हुन्छ हिन्दी इन्डियन यो साउथ कन्ट्रीहरूमा त दबदबै छ अब जस्तो पाकिस्तानी होइन बङ्गलादेश भुटान कतार द्वार दुबई हिन्दीको दबदबाको ठाउँमा
नेपाली म्युजिकले मेरो च्यानलकोमा राखेको गीतले पाँचौँ पटक कन्टिन्यू लगातार टु ब्याक चाहिँ ट्रेन्डिङमा पर्दा चाहिँ खुसी महसुस भयो। तर यो खुसी यो जित नेपाली गीत सङ्गीतको हो भन्ने ठानेको छु मैले। मेरो व्यक्तिगत खुसी र मेरो व्यक्तिगत जित व्यक्तिगत हासिल भनेको छैन मैले। यो सारा जसले माया गर्नुभयो उहाँहरूको जित हो, उहाँहरूको खुसी हो। त्यो खुसीमा चाहिँ म समेटिनु पाउँदा चाहिँ अर्को खुसी थपेको छ। अन्त त्यो त दाइ तपाईँले धेरै गीत गाउनु भएको छ कि तपाईँले सायद कुनै कुनै गीतहरू बिर्सिनु भएको छ? कन्सर्टमै बिर्सिन्छु म त, कन्सर्टमा बिर्सिन्छु, बिर्सिनु छ कहिले गलीमा जाँदा जाँदै तर तपाईँको गीतहरू फेरि सबै अडियन्सहरूले उठाइदिइहाल्नु हुन्छ, तपाईँले गाउनै पर्दैन, उनीहरूले बिर्स्यो भन्ने नै हुन्छ, हामीलाई दियो त अन्त गाउँछ बिर्सिरहेको हुन्छ है। त्यो चाहिँ पपुलारिटीको एउटा फाइदा पनि होला त्यो, त्यसलाई पपुलारिटी माया उहाँहरूको स्नेह त्यो ठुलो कुरा। तपाईँलाई हामी जस्तो सानो सानो एउटा युट्युब क्रिएटर इसनहरूसँग तपाईँ यसरी कुरा गर्नुहुन्छ त कति मजाले तपाईँलाई त्यस्तो कुरामा केही कोही मान्छेलाई तपाईँ गर्नुहुन्न है, जस्तो तल माथि यो चाहिँ यस्तो हो उस्तो भन्नु के फरक छ र के फरक छ र मान्छेहरू भन्छ कि अलि ठिक्कको युट्युबलाई दिनु ठिक्क, अरे बाबा हामी सिकारु हुँदा हामीलाई नदिएको भए हामी यो ठाउँमा पुग्दैन थियौँ। जन्मिने बित्तिकै कसले जान्दछ होइन, जन्मिने बित्तिकै को हिरो भएर आएको छ, जन्मिने बित्तिकै को चाहिँ राम्रो भएर आएको छ। हरेक चिज विचारले राम्रो हुँदै जान्छ, हरेक चिज सिक्दै चाहिने अनुभवी हुँदै जान्छ होइन। त्यो कारणले मैले अहिले नयाँलाई इन्टरभ्यू दिएँ भने उहाँको च्यानलै चल्दैन, होइन जब मैले इन्टरभ्यू दिएँ भने नै उहाँको थाहा पाउँछ। तपाईँको कारणले मैले कति $400-500 कमाएँ भनेको नेपाली धेरै मेरो त मेरो तर्फबाट चाहिँ सब्सक्राइबर पनि धेरै बढ्नु धेरै मेरो कारणले रेवतराईजी हुन्छ नि सिङ्गर्स उहाँको मोनिटाइज भएको, विनोद खम्बुजीको मोनिटाइज भएको होइन, प्रकाश चामलिङजीको मोनिटाइज भएको, आशुतोष राईको मोनिटाइज भएको होइन, मेरै कारणले धेरै। तपाईँले त्यो छुवाछुत जस्तो गर्नुहुन्न कि है, यो चाहिँ सानो युट्युबर कहिले भन्नु है, तपाईँ नम्बरलाई गर्नुहुन्न कहिले पनि, त्यही भएर तपाईँले 16-17 वर्ष मात्रै भन्नुहुन्छ। तपाईँ त्यो 16-17 चाहिँ एजलाई गर्नु भएन कि, तपाईँले चाहिँ उसको तपाईँको एबिलिटी होइन त्यति वर्षको क्षमता मसँग छ है भनेर तपाईँले त्यो प्रुभ गर्नु खोज्नुभएको छ र अहिले फाइनल्ली सबैले अडियन्स देखि पनि राख्नुभएको छ। मैले त उहाँहरू नै हो, मैले त कोसिस मात्र गर्ने हो कि, उहाँहरूको आशीर्वाद बिना साथ बिना उहाँहरूको नजर बिना म केही पनि होइन, काम गर्छु। अब यो दर्शन नमस्ते 5 आज अन्तिम तयारीमा छौँ हामीहरू होइन, राम्रो भित्र राम्रो हुँदैछ। तपाईँले दाइ अलिकति डिफ्रेन्ट त तपाईँको छ अरे, डिफ्रेन्ट कहिलेकाहीँ दिनु अब नि तपाईँले कहिलेकाहीँ म चाहिँ अब यो चाहिँ एकै लगाएको भयो भनेर तपाईँले ऱ्याप पनि हाल्नुभएको त्यस्तो हुँदै अलिकति एउटै जन्मको भयो यसमा चाहिँ रमुलो एन्ड पोडर एन्ड तेलुगु तामिल टाइपको छ ए। अन्त नि त्यो तपाईँले निशान दाईसँग बनाउनु भएको थियो नि एउटा गीत गाउनु भएको थियो नि ऱ्याप सोध्दै, तपाईँको फर्स्ट टाइम फर्स्ट ऱ्याप पनि हो त्यो? होइन मैले एउटा ऱ्याप गाएर हाम्रो वातावरण संरक्षण समिति हरियो ढाका भन्छ ढाकाजीहरूको गिनिज बुकमा मैले एउटा ऱ्याप गाएको थिएँ कि, गिनिज बुक अफ वर्ल्ड रेकर्ड 365 सिङ्गर्सले एकै टाइम रेकर्ड गरेको गीत हो त्यो, त्यसमा धेरै नेपालको सबै सिङ्गर्सहरू कम्पोजर्सहरू लिरिक्सहरू अटाएको छ, त्यसमा मैले ऱ्याप गाएको थिएँ। कुन ऱ्याप छ त्यो? अस्त्र सशस्त्र मान्छे त म हुँ असत, यस्तो यस्तो के छ होइन, किनभने म ऱ्यापर्स होइन, म चाहिँ त्यो ऱ्याप राइन लेखेको हुन्छ नि लाइन, हजुर त्यो लाइनलाई म ऱ्याप गाउँछु सक्छु, घटट यसो फुरेर चाहिँ दोहोरी जस्तो हुन्छ नि त्यो चट्ट चाहिँ आउँदैन, यो हामी भाइ म हो तिम्रो राजेश भयो र दाइ यसैमा छ शक्ति हामी छैन कुनै शत्रु यो मेरो हामी भाइ औ तिमीले तपाईँ रचना हो त्यो गीत आफ्नै शब्द हो यो ऱ्याप लाइन चाहिँ मैले गरेको हजुर, अनि लिरिकल लाइन चाहिँ तुलसी बन्दजीले लेख्नु भयो। तपाईँले त अब त सबै प्याटर्नमा गीत गाइसक्नु भयो भन्दा हुन्छ कुन सबै बाँकी कुन छैन, अब पप पनि गाउनु भएको छ तपाईँले, अब आधुनिक अब त्यो लोक सङ पनि गाउनु भएको छ त्यो पूर्वेली दिक्कत बजाएर गाएको छु, मैले इङ्ग्लिस गीत गाएको छु,
जापानिज गिदा छु भोजपुरी गएको छु मैथिली गएको छु आसामिज तामिलहरू गएको छ तामिल गाउनु भएको छैन तब दाइले चाहिँ तपाईँ बोलेको छैन त्यो तपाईँ फिल्म जोडेर हेर्नु हेर्नुहुन्थ्यो क्या एउटा सापडु तपाईँको उतै गरेको भएछ तर मजाले हामी गएको भइरहेको छ नि त उता काम छ तपाईँको बताइरहेको छ अहिले ठिक छ दाइ थ्याङ्क यू सो मच दाइ कस्तो कुरा गर्नु भन्नुभयो एकदमै ह्याप्पी आज मेरो यो ब्लग चाहिँ साह्रो सफल भयो राजदासँग फेरि पहिलोपटक वा दाइ केही भनिदिनु दाइ तपाईँले हाई यो हो चिरन राई अफिसियल ब्लग कृपया सब्सक्राइब लाइक र सेयर गर्न नभुल्नुहोला अपना चिरन भाइ हेलो फ्यान्स वाओ दाइ थ्याङ्क यू सो मच दाइ थ्याङ्क यू हस् दाइ र फाइनली आज चाहिँ हाम्रो राजदासँग कुराकानी गर्न पाएँ मैले धेरै दिनपछि म एकदमै ह्याप्पी छु एप्रिसिएट म धेरै खुसी छु आज किनकि दाइसँग कुरा गर्न पाएँ सो त्योभन्दा खुसीको कुरो के हुन्छ र होइन सो थ्याङ्क यू सो मच हाम्रो एरेन्जर हुनुहुन्छ कुशल सिंह मैले एउटा मुभी पनि गरेको थिएँ त्यो मुभी चाहिँ मतिमाला मुभी जुन तपाईँहरूले देख्नुभएको स्टन्ट